नमस्कार साथीहरू, आज वैशाख 31 गते 2080 साल 14 मे 2023 र आज हामीले नेप्सेको टेक्निकल एनालाइसिस गर्नेछौँ र साथै राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको तेस्रो त्रैमासिकको मौद्रिक समीक्षाको पनि हामीले आज छलफल गर्नेछौँ। यस नेप्से टेक्निकल एनालाइसिसको अन्त्यमा म मौद्रिक नीतिको समीक्षाको बारेमा पनि बताउने छु। नेपाल राष्ट्र ब्याङ्कले जुन सार्वजनिक गरेको छ तेस्रो त्रैमासिकको मौद्रिक समीक्षा, हामी त्यसको बारेमा पनि छलफल गर्नेछौँ र त्यो कुरा चाहिँ तपाईहरुलाई बुझ्नुपर्ने एकदमै आवश्यकता हुन्छ। एउटा लगानीकर्ताहरूको लागि चाहिँ एकदमै आवश्यक हो कि तपाईले मौद्रिक नीतिको बारेमा पनि बुझ्नुपर्ने हुन्छ। अब हामी नेप्सेको टेक्निकल एनालिसिस हेरौँ। सुरुमा चाहिँ नेप्से इन्डेक्स हाम्रो 0.92% गिरावट भएको छ। त्यो भनेको 16.96 बिन्दु हो र आज हाम्रो क्लोजिङ 1821.64 बिन्दुमा क्लोजिङ दिएको छ। हामी आज चार्टमा हेर्न सक्छौँ मार्केट खुलेपछि मार्केट लगातारै घट्यो, कुनै पनि बेला बढ्ने कोसिस गरेन। त्यस्तै आज 40 प्राइस स्टकको प्राइस बढेको छ भने 169 वटाको घटेको छ र 9 वटाको चेन्ज भएको छैन। आज हाम्रो भोल्युम चाहिँ एकदमै बढेर आएको छ। आज झन्डै 90 करोड भन्दा माथिको भोल्युम आएको छ। यो भनेको एभरेज भोल्युम जतिको भोल्युम हो। हामी यसको बारेमा टेक्निकल चार्टमा पनि एनालाइसिस गर्नेछौँ। त्यस्तै आज नेप्सेको इन्डेक्स हेर्दाखेरि चाहिँ आज प्राइस सबै सब इन्डेक्सहरुमा गिरावट भएको छ र इन्भेस्टमेन्ट इन्डेक्समा मात्रै वृद्धि भएको छ। बाँकी सबै इन्डेक्समा गिरावट भएको छ र यो नेप्से इन्डेक्समा वृद्धि हुनुको कारण पनि एउटा मौद्रिक नीतिको कारण हो र अन्य इन्डेक्सहरुमा घट्नुको कारण पनि मौद्रिक नीति नै रहेको छ। किनभने यसको बारेमा म तपाईलाई लास्टमा चर्चा गर्नेछु। यो भिडियो अन्त्यतिर चर्चा गर्नेछु। अब हामी नेप्सेको टेक्निकल चार्ट अगाडि एनालिसिस हेरौँ। नेप्सेको टेक्निकल चार्टमा हेर्दाखेरि चाहिँ आज एउटा बेयरिश क्यान्डल बनेको छ। झन्डै 1% को गिरावट भएको बेयरिश क्यान्डल बनेको छ। अहिलेसम्म हाम्रो चार्टबाट कुनै पनि बाइ सेटअप बनेको छैन। यसले अझै घट्न सक्ने सम्भावनालाई नै देखाएको छ। त्यस्तै हामीले भोल्युम एनालाइसिस गर्दाखेरि चाहिँ हाम्रो भोल्युम एभरेज भोल्युम भन्दा माथिको भोल्युम रहेको छ र यो एभरेज भोल्युम भन्दा माथिको भोल्युमले अझै घट्न सक्ने सम्भावनाले देखाउँछ। किनभने मार्केट घट्दाखेरि भोल्युम पनि यसो बढ्नु राम्रो संकेत होइन र हाम्रो एभरेज भोल्युम मात्र 80 करोड जतिको थियो भने आज हाम्रो भोल्युम 10 करोड बढी अर्थात् 90 करोड भन्दा माथिको भोल्युम आएको छ। यो हाम्रो नेगेटिभ भोल्युम रहेको छ। त्यस्तै हामीले बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि चाहिँ बोलिङ्गर ब्यान्ड फेरि अब तलतिर फर्केको छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ केही दिनदेखि साइडवेज रहेको थियो, होरिजेन्टली रहेको थियो, तर फेरि अब बोलिङ्गर ब्यान्डहरू तलतिर फर्केको छ। यसले अझै घट्न सक्ने सम्भावना देखाउँछ र आजको क्यान्डलले फेरि लोवर ब्यान्डलाई टच गरेको छ। यसले अझै तल जाने सम्भावनालाई देखाउँछ र यताबाट हाम्रो रेजिस्टेन्स भनेको 1880 तिर रहेको छ। यो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड हाम्रो रेजिस्टेन्स रहनेछ। त्यस्तै मुभिङ एभरेजहरुबाट हेर्दाखेरि चाहिँ मुभिङ एभरेजहरुबाट पनि नेगेटिभ देखिएको छ। किनभने 50 दिनको मुभिङ एभरेज र 200 दिनको मुभिङ एभरेजको बीचको ग्याप फेरि बढ्दै गएको छ, तलतिर फर्केको छ। यसले अझै घट्न सक्ने सम्भावनालाई देखाउँछ। यहाँ 20 दिनको मुभिङ एभरेज पनि तलतिर फर्केको छ। त्यही भएर क्यान्डलहरु तलतिर नै बसेको छ। यसले अझै घट्न सक्ने सम्भावनालाई नै देखाएको छ। त्यस्तै हामीले सपोर्ट रेजिस्टेन्स जोनहरुबाट हेर्ने हो भने हाम्रो यो माथिको एउटा डाउनवर्ड ट्रेन्ड लाइन रहेको छ, तलतिर फर्केको ट्रेन्ड लाइन रहेको छ। यो ट्रेन्ड लाइनमा 3 पल्ट रेजिस्टेन्स लिएको देखिन्छ र यतातिरको सानो सानो क्यान्डलहरु पनि यही ट्रेन्ड लाइनको मुनि नै बसेको छ। यसले यो ट्रेन्ड लाइन हाम्रो स्ट्रङ रेजिस्टेन्स रहेको छ र यो ट्रेन्ड लाइन ब्रेक गरेपछि मात्रै एउटा पोजिटिभ सिनेरियो मार्केटमा बन्न सक्छ। त्यस्तै हाम्रो अबको सपोर्ट भनेको स्ट्रङ सपोर्ट भनेको 1815 रहनेछ र यदि यहाँबाट पनि मुनि लाग्यो भने त्यतिबेला चाहिँ बेरिस जान सक्ने सम्भावना हुन्छ, अझै धेरै घट्न सक्ने सम्भावना हुन्छ र अहिले हामी बेयरिसमा रहेको छौँ। यसमा कुनै डाउट रहेको छैन। हामी साइडवेज जोनमा पनि थियौँ, तर अहिले फेरि घटेर हामी अहिले तलतिर रहेको छौँ। अहिले बेयरिस जोनतिर आएको छौँ र अबको हाम्रो रेजिस्टेन्स मैले भनि नै सकेँ यो ट्रेन्ड लाइन हुन्छ र अर्को रेजिस्टेन्स भनेको हाम्रो स्ट्रङ रेजिस्टेन्स भनेको 1980 देखि 2000 रहनेछ र यो परको रेजिस्टेन्स हो, यो पछि आउने रेजिस्टेन्स हो। त्यही भएर अहिलेको लागि हाम्रो इमिडिएट रेजिस्टेन्स यो ट्रेन्ड लाइन नै रहने देखिएको छ। त्यस्तै हामीले एमएससीडीबाट एनालाइसिस हेर्दाखेरि चाहिँ एमएससीडीमा फेरि रातो हिस्टोग्राम बनेको छ। बेयरिस क्रसओभर अहिले पनि भ्यालिड रहेको छ, सेल सिग्नल अहिले पनि भ्यालिड रहेको छ र अझै घट्न सक्ने सम्भावनालाई पनि देखाउँछ। अहिले बाइ सेटअप बनेको छैन। त्यस्तै आरएसएबाट हेर्दाखेरि पनि आरएसए अहिले लोवर लो र लोवर हाईको श्रृङ्खलामा रहेको छ। यो अझै घट्न सक्ने सम्भावनालाई पनि देखाउँछ र जबसम्म यो हायर हाई र हायर लोको श्रृङ्खलामा जाँदैन तबसम्म हामी यसमा पोजिटिभ आउने कुरा भन्न सक्दैनौँ। त्यस्तै इडिएक्सबाट हेर्दाखेरि पनि आज नेगेटिभ देखिएको छ, किनभने माइनस टिआर लाइन माथि नै रहेको छ र इडिएक्स पनि बिस्तारै बढ्दै गएको छ। यो कतै फेरि यो स्टेलरहरुको ट्रेन्ड आइराछ कि वा स्ट्रेन्थ बढ्दै गएको हो कि जस्तो देखिएको छ, तर
जबसम्म 20 मुनि हुन्छ तबसम्म हामी यसलाई नन ट्रेन्डिङ नै मान्छौँ, यसलाई विक ट्रेन्ड नै मान्छौँ, विक स्ट्रेन्थ नै मान्छौँ। र यदि यो 20 माथि लाग्यो भने र यो माइनस डिआर लाइन नै माथि बस्यो भने त्यति बेला चाहिँ अझै हेभी सेलिङ आउन सक्ने सम्भावना हुन्छ। र यदि 1800 मुनि लाग्यो भने त्यति बेला चाहिँ राम्रै पोइन्टले घट्न सक्ने एउटा सम्भावना रहेको छ। ओभरअलमा भन्नुपर्दा यो हाम्रो नेप्से इन्डेक्सबाट आज हामी एकदमै नेगेटिभ भएको छौँ। यहाँबाट अझै घट्न सक्ने सम्भावनाले देखाएको छ। तैपनि एउटा हाम्रो स्ट्रङ सपोर्ट 1800 देखि 1815 पनि रहेको छ, त्यहाँबाट पनि बढ्न सक्ने सम्भावना एउटा हुनसक्छ। अब हामी राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको मौद्रिक नीतिको हामीले समीक्षाको बारेमा चर्चा गरौँ। साथीहरू, अस्ति वैशाख 29 गते नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीतिको तेस्रो समीक्षा मार्फत ब्याङ्क दर 1% बिन्दुले घटाएको छ। यसअघि 8.5% रहेको ब्याङ्क दर अब 7.5% कायम गरिएको छ। साथीहरू, तपाईँले नोटिस गर्नु भएको छ कि छैन, यो ब्याङ्क दर र ब्याङ्कको ब्याज दर भनेर फरक कुरा हुन्छ। यो फरक विषय हो, किनभने यो ब्याङ्क दर जुन लेखिएको छ यहाँ, यो ब्याङ्क दर भनेको नेपाल राष्ट्र ब्याङ्कले आफ्नो कमर्सियल ब्याङ्कहरूलाई रकम दिएपछि उनीहरूले चार्ज गर्ने दर हो भनेपछि त्यसलाई हामी ब्याङ्क दर भन्छौँ। र यदि कमर्सियल ब्याङ्कहरूले हामीहरूलाई, साना लगानीकर्ताहरूलाई, उद्यमीहरूलाई वा उद्योगीहरूलाई दिने कर्जा बापतको रकममा लिने चार्ज भनेको त्यसलाई ब्याङ्कको ब्याज दर हामीले भन्छौँ। वा सेभिङ एकाउन्ट, हामीहरूको सेभिङ एकाउन्ट हुन्छ, त्यो सेभिङ एकाउन्टमा हामीहरूलाई दिने इन्ट्रेस्ट भनेको हामीले ब्याङ्कको इन्ट्रेस्ट रेट भन्छौँ, त्यसलाई ब्याङ्कको ब्याज दर भन्छौँ, जुन कमर्सियल ब्याङ्कले दिने गर्छ। यो ब्याङ्क दर भनेको नेपाल राष्ट्र ब्याङ्कले कमर्सियल ब्याङ्कहरूलाई दिएको दर हो। र यसले के हुन्छ भने हाम्रो कमर्सियल ब्याङ्कहरूसँग जुन अहिले लिक्विडिटीको प्रब्लम रहेको छ, उनीहरूसँग अहिले लिक्विडिटी कम छ, त्यही भएर उनीहरूले कर्जा प्रवाह गर्न सकिरहेको छैन। कर्जा प्रवाह नभएपछि उद्योगीहरूसँग पैसा छैन अहिले, र उनीहरूले बिजनेसहरूमा, आफ्नो व्यवसायहरूमा लगानी गर्न सकेका छैनन्। त्यही भएर यसले नेपाल राष्ट्र ब्याङ्कले यो घटाएको छ यो ब्याङ्क दर। यसले कमर्सियल ब्याङ्कहरूमा लिक्विडिटीको प्रब्लम सल्भ गर्नेछ केही हदसम्म, र त्यसले सानो उद्योगीहरूलाई पनि फाइदा दिनेछ, उद्योग व्यवसायहरू पनि चलायमान हुनेछ। र अहिले हाम्रो दोस्रो त्रैमासिकको रिपोर्टहरू पनि हेर्दाखेरि चाहिँ अहिले हाम्रो नेपाल अहिले आर्थिक मन्दीतिर गएको छ, किनभने हाम्रो दुईवटा क्वार्टरली रिपोर्टले के देखिएको छ भने हाम्रो जिडिपी अहिले नेगेटिभमा चलिरहेछ। यसले एउटा फाइनेन्सियल क्राइसिस हुन सक्ने सम्भावना देखिएको छ। त्यही भएर यो मौद्रिक नीतिले केही न केही हदसम्म यसलाई सम्बोधन गर्न कोसिस गरिएको छ। तर एउटा कुरा हामीले बुझ्नुपर्ने मुख्य कुरा के हुन्छ भने अहिले जुन चारैतिर वा सोसल मिडियाहरूमा ब्याङ्क दर घटेर आएको छ भनेर जुन चर्चा फैलाएको छ, जसले एउटा पोजिटिभ माहौल क्रिएट गर्नेछ, एउटा पोजिटिभ सकारात्मक कुराहरू चाहिँ मार्केटमा छर्नेछ भन्ने एउटा सूचनाहरू, समाचारहरू दिएको छ। यसले केही हदसम्म मात्रै सकारात्मक प्रभाव पार्नेछ भने यो लङ टर्ममा यो नेगेटिभ हुन नकारात्मक प्रभाव पार्न सक्ने एउटा सम्भावना रहेको छ। किनभने कतिपय जानकारहरूले के भन्छन् भने यदि जुन बेला आर्थिक स्थितिहरू, देशको चलायमान आर्थिक स्थितिहरू यदि तल्लो बिन्दुहरूमा हुन्छ वा हाम्रो फाइनेन्सियल क्राइसिसको सिचुएसन हुन्छ भने त्यस्तो केसमा यदि ब्याङ्क दर घटायो भने यसले अझै मूल्य वृद्धि वा अर्थात् इन्फ्लेसन अझै बढेर जाने सम्भावना हुन्छ, र यसले कतै न कतै देशलाई नै हानि गर्ने, देशको आर्थिक स्थितिलाई नै हानि गर्ने सम्भावना हुन्छ। किनभने एउटा मैले तपाईँलाई एउटा इक्जाम्पलबाट बुझाउन खोज्दैछु। यदि मानौँ यदि कमर्सियल ब्याङ्कहरूसँग यदि पैसा भयो र यदि त्यो पैसा राम्ररी उत्पादकमूलक क्षेत्रमा प्रयोग गर्न सकिएन वा उद्योगीहरूलाई दिएको कर्जा यदि उद्योगीहरूले राम्रो ठाउँमा यदि सदुपयोग गर्न सकेन भने त्यस्तो केसमा के हुन्छ भने त्यो पैसाको फ्लोले डिमान्ड, गुड्सहरूको डिमान्ड बढाउनेछ, वस्तुहरूको डिमान्ड बढाउनेछ, जसले अझै इन्फ्लेसन हुन सक्ने एउटा सम्भावना हुन्छ। यो मैले एउटा इक्जाम्पलबाट बुझाएँ। त्यस्तै तपाईँले अर्को तरिकाबाट पनि बुझ्न सक्नुहुन्छ। जस्तै उद्योगीहरूले कर्जा पाएपछि उनीहरूले आफ्नो बिजनेसमा इन्भेस्ट गर्छ र आफ्नो बिजनेसमा इन्भेस्ट गरेपछि उनीहरूले प्रफिट कमाउँछन् र प्रफिट कमाएपछि फेरि त्यो कर्जाको भुक्तानी गर्छन् भन्ने एउटा मानसिकता हुन्छ। तर जब हाम्रो एउटा फाइनेन्सियल क्राइसिसको सिचुएसन हुन्छ, हाम्रो मार्केटमा पैसाको फ्लो कम हुन्छ, त्यति बेला यदि तपाईँ बिजनेसमा लगाउनु भयो र तपाईँको बिजनेसको चलेन भने त्यति बेला तपाईँलाई ब्याङ्कको कर्जको भुक्तानी गर्नुपर्ने एउटा दायित्व हुन्छ। त्यति बेला तपाईँसँग प्रेसर हुन्छ, तर तपाईँले त्यो तिर्न सक्नु भएन भने त्यसले अझै नकारात्मक प्रभाव पार्छ। त्यही भएर कतिपय विज्ञहरूले, जानकारहरूले यो मौद्रिक समीक्षा आएको राम्रो हो, तर यस्तो अवस्थामा अहिलेको सिचुएसनमा ल्याउनु त्यति उपयुक्त लागेन कतिपय लगानीकर्ताहरूलाई पनि र विशेषज्ञहरूलाई पनि।
त्यही भएर आजको मार्केट घट्नुको पनि एउटा यही कारण रहेको छ जस्तो देखिएको छ। तर अब आउने दिनमा यसले कस्तो प्रभाव पार्नेछ र अझै यसले देशको आर्थिक गतिविधिहरूलाई बढाउँछ कि बढाउँदैन भनेर अब हेर्नुपर्ने विषय रहेको छ। र खासमा देशको अर्थतन्त्र राम्रो बनाउने काम, देशभित्रको आर्थिक क्षेत्रहरूको चलायमान बनाउने काम नेपाल सरकारको हुन्छ, अर्थ मन्त्रालयको हुन्छ। उनीहरूले पुँजीगत खर्च गर्न नसकेर मात्रै अहिले यस्तो अवस्था आएको जस्तो देखिएको छ। साथै रसिया युक्रेनको वार र हाम्रो कोभिड-19ले गर्दाखेरि विश्वमा परेको ग्लोबल सप्लाई चेनमा आएको प्रभावको कारणले मार्केट अहिले नराम्रो अवस्थामा रहेको छ। तर अब यो ब्याङ्क दर जुन घटाएको छ यसले अब केही प्रभाव पार्छ, एउटा सकारात्मक प्रभाव पार्छ भनेर हामीले आशा पनि गरेका छौँ। र यदि यसले राम्रो गर्न सकेन भने यसले अझै आर्थिक स्थितिलाई खराब बनाउने जस्तो देखिन्छ। र साथीहरू, यही थियो आजको मौद्रिक समीक्षाको विश्लेषण। तपाईँहरूले मौद्रिक समीक्षालाई कसरी लिनु भएको छ तपाईँले आफ्नो अनुसारले बुझ्नु होला र विभिन्न विशेषज्ञहरूसँग पनि सल्लाह गर्नुहोला। हस् त साथीहरू, यही थियो आजको नेप्सेको टेक्निकल एनालाइसिस र साथै मौद्रिक समीक्षाको विश्लेषण। यदि तपाईँहरूको कुनै सल्लाह सुझाव वा कुनै स्टकको टेक्निकल एनालाइसिस चाहनुहुन्छ भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हस् त, तपाईँको दिन शुभ रहोस्। धन्यवाद।